शक्तिदर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल आश्विन महिनाको 20 गते बुधबार आश्विन कृष्ण पक्षको औँसी तिथि 17-12 बजे उपरान्त प्रतिपदा तिथि रहन। इस्वी सम्वत 2021 अक्टोबर महिनाको 6 तारिक शक सम्वत 1942 नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:59 र सूर्यास्त साँझ 5:43 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज सोह्र श्राद्धको अन्तिम दिन औँसी तिथि। औँसीको मालिक नै पितृहरू मानिने हुनाले यो तिथि पितृहरूको लागि अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा लिने। आजको दिन पितृपक्षको अन्य तिथिमा विभिन्न कारणले रोकिएको श्राद्ध आज गरिने। यस दिन गरिएको पितृकर्मले पितृहरूको जुन अवस्थामा छन् त्यही अवस्थामा रहेर पिण्डदान, तर्पण र सिद्धादान पाउने मान्यता रहेको। सोह्र श्राद्धको समयमा पितृहरू घरको अगाडि आएर आफ्ना सन्तानबाट तर्पण, जल र पिण्डदानको आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता अनुरूप श्राद्ध गर्ने गरिएको। मकर मेला व्यवस्थापनका लागि काभ्रेको पनौतीमा पूर्वाधार निर्माण, मेला व्यवस्थापन एवं संरचना निर्माणमा प्रवेशद्वार, पुण्यमाता खोलामा बहने ढल व्यवस्थापन, अस्थायी शौचालय निर्माण, सरसफाई लगायत काम गरिएको नगरपालिकाले जनाएको। प्रत्येक 12 वर्षमा मकर सङ्क्रान्तिका दिनदेखि 1 महिनासम्म आयोजना हुने सो मेला माघ महिनाभर लाग्ने। मेलामा त्रिवेणी घाटमा स्नान गरी त्यहाँको जल हत्केलामा राखेर उत्तरपट्टि रहेको गोरखनाथलाई चढाउनाले पुण्य मिल्नुको साथै मनोकांक्षा पूरा हुने विश्वास। चाडपर्व नजिकिएसँगै आन्तरिक पर्यटकको सङ्ख्या बढ्दै। चाडपर्वमा आन्तरिक पर्यटकको सङ्ख्या बढ्नुले यस क्षेत्रमा लागेका व्यवसायी तथा कामदारमा आशा देखिन थाले। पछिल्लो समय जनजीवन सामान्य हुँदै गएकाले विदेशी पर्यटकको सङ्ख्यामा उल्लेख्य सुधार नभए पनि आन्तरिक पर्यटकको भने चहल पहल। पर्यटन क्षेत्र सरकारबाट उपेक्षित हुँदा भने चिन्ता थपिएको पर्यटन व्यवसायीहरूको गुनासो। धर्म भकारीमा अन्न बढ्ने चलन कायमै। पहिला अतिवृष्टि, अल्पवृष्टि, अनावृष्टि, प्राकृतिक प्रकोप लगायतका समस्या आइपर्दा अन्नको सङ्कट हुन नदिन धर्म भकारी स्थापना गरिएको। प्रविधिको पहुँच र यातायातको सुविधाका कारण कतिपय स्थानीय चलन, सिप र प्रविधि लोप भइरहेका अवस्थामा भने सो चलन अहिले पनि जीवन्त रहेको। चाडबाडको सिजन पारेर आवश्यक पर्ने सदस्यलाई धान उपलब्ध गराइने चलन रहेको धर्म भकारीलाई दिगो राख्न व्यवस्थित गर्दै लैजान अहिले थालिएको। अब समाचार विस्तार। आज सोह्र श्राद्धको अन्तिम दिन औँसी तिथि। औँसीको मालिक नै पितृहरू मानिने हुनाले यो तिथि पितृहरूका लागि अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ। आजको दिन पितृपक्षको अन्य तिथिमा विभिन्न कारणले रोकिएको श्राद्ध आज गरिने परम्परा रहेको छ। यस दिन गरिएको पितृकर्मले पितृहरू जुन अवस्थामा छन् त्यही अवस्था रहेर पिण्डदान, तर्पण र सिद्धादान पाउने मान्यता रहेको छ। सोह्र श्राद्धको समयमा पितृहरू घरको अगाडि आएर आफ्ना सन्तानबाट तर्पण, जल र पिण्डदानको आश गरी बसेका हुन्छन् भने शास्त्रीय मान्यता अनुरूप श्राद्ध गर्ने गरिएको हो। एक रिपोर्ट। आज सोह्र श्राद्धको अन्तिम दिन औँसी तिथि। आश्विन कृष्ण पक्षको प्रतिपदाबाट सुरु भएको सोह्र श्राद्ध आज अमावस्या अर्थात् औँसी तिथिबाट समापन गरिन्छ। यस समयमा 16वटा तिथि पर्दछन् भने यसलाई महालय श्राद्ध पनि भनिन्छ। श्राद्ध भन्नाले श्रद्धापूर्वक सम्पन्न गर्नु भन्ने बुझिन्छ। दिवंगत पितृलाई तर्पण, सिद्धादान र पिण्डदान गरिने आज औँसीका दिन अर्थात् आज अमावस्याका दिन समापन गरिने भएको हो। औँसीको मालिक नै पितृहरू मानिने हुनाले यो तिथि पितृहरूको लागि अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ। यस तिथिमा श्राद्ध, तर्पण तथा सिद्धादान, पिण्ड पानीले पितृहरूको लागि दिन दिनकै सन्तुष्टि मिल्ने शास्त्रीय मान्यता छ। आजको दिन विशेष गरेर पितृपक्षको अन्य तिथिमा विभिन्न कारणले रोकिएको श्राद्ध आज गर्ने गरिन्छ। औँसी तिथिलाई पितृको विशेष दिन मानिने हुनाले आज श्राद्ध गर्न कुनै पनि तिथि नचाहिने शास्त्रीय मान्यता रहेको छ। यस सम्बन्धमा नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष कृष्ण अधिकारी यसो भन्नुहुन्छ। औँसीको दिन श्राद्ध भनेको पुरानो नियम अनुसार औँसीको दिन सिधा उठाउने पनि चलन थियो नेपालीहरूको।
त्यो सिधा उठाउने भनेको के त भने प्रतिदिन पितृलाई केही दिउँ भन्ने भावनाले श्रद्धाले दिइने कुरा हो र औँसी पितृहरूको लागि विशेष प्रिय दिन भएको र औँसीमा श्राद्ध गर्दाखेरिमा कुनै जुराउनु पनि नपर्ने अरू तिथिमा श्राद्ध गर्दाखेरिमा जस्तो आफ्नो पिताको तिथिमा श्राद्ध गर्न सकिएन भनेदेखि जुराएर गर्नुपर्दछ त्यो जुराएर गर्नुपर्ने झन्झट यो औँसीमा हुँदैन यो औँसी पितृहरूको विशेष पर्व हो विशेष तिथि हो त्यसकारणले यसमा जसले पनि जुन स्थितिमा पनि रोकिएको कसैको श्राद्ध रहेछ भनेदेखि यो तिथिमा गर्दाखेरिमा पितृलाई चरम सन्तुष्टि मिल्दछ भन्ने कुरा शास्त्रमा वर्णन गरिएको छ त्यसैले औँसी श्राद्धको बढी महत्त्व छ यस दिन गरिएको पितृकर्मले पितृहरू जुन अवस्थामा छन् त्यही अवस्थामा रहेर पिण्डदान तर्पण र सिधादान पाउने मान्यता रहेको छ त्यस्तै यस दिन श्रद्धाले पितृको सम्झनामा आवश्यक परेकालाई दिन दुखीहरूलाई खानेकुरा दिनु अत्यन्त राम्रो मानिन्छ सोह्र श्राद्धको अन्तिम दिनलाई अमावास्या भनेर भनिन्छ यो अमावास्या भनेको के हो भने हामीहरूको महिना दिनको पितृहरूको एक दिन हुन्छ त त्यसो भएको हुनाले अब उनीहरूको यो औँसी भनेर भनेको औँसीको मालिक नै पितृहरू हुन्छन् त जुनसुकै पनि व्यक्तिलाई उसको दिनमा जस्तो हामी पढाउने मान्छेले आफ्नो पिरियडमा आफ्नो समयमा उसको कार्यक्रम भनौँ उसलाई दिइने कुराहरू बढी सार्थक हुन्छ त्यस्तै गरिकन औँसी भनेको पितृको दिन हो त पितृको दिन एक दिन हामीहरूको एक महिनाको पितृको एक दिन हुन्छ त्यसैले औँसीमा गरेको पिण्ड पानीले पितृहरूलाई दिनका दिनको सन्तुष्टि मिल्छ हामीहरूको महिना दिनको पितृको एक दिन हुने भन्ने कुरा यो त गणित सिद्ध कुरा पनि हो त पितृकै दिन भएको हुनाले पितृहरू शास्त्रको वचन अनुसार विधुर्ध भागे पितरो बसन्तः चन्द्रमाको माथिल्लोपट्टिको भागमा पितृहरू बस्दछन् त्यहाँ बसेका पितृहरूको हामीहरूको एक महिनाको उनीहरूको एक दिन हुने भएको हुनाले उनीहरूको यो दिनको सुरुवात भयो त दिनको सुरुवात भएको हुनाले उनीहरूको दिन भएको हुनाले त्यो दिन उनीहरूलाई तर्पण दिनाले श्राद्ध गर्नाले उनीहरूको नाउँमा दुखी गरिबहरूलाई केही दान दिनाले अथवा पितृहरूको नाउँमा कुनै सामाजिक सङ्घ संस्थाहरूलाई कुनै स्कुललाई कुनै त्यहाँ पढ्ने केटाकेटीहरूलाई पुस्तक दिँदाखेरिमा कलम दिँदाखेरिमा वृद्धहरूलाई वृद्धाश्रममा केही खान दिनाले ब्राह्मणलाई अथवा ब्राह्मणीलाई अथवा अरू नै कुनै विपन्न व्यक्तिहरूलाई भोजन गराउनाले पितृहरू उनीहरूको शरीरमा प्रवेश गरेर उनीहरूले सन्तुष्टि लिन्छन् र हामीले गरेको जुन पितृको नाउँमा गरेको जुन दान हो त्यो हामीले गरेको दान पितृहरूलाई कसरी प्राप्त हुन्छ भने जस्तो हामीले नेपाली पैसा अमेरिकामा पठायौँ भनेदेखि त्यो पैसाको वहाँ गएर डलरको रूपमा व्यक्तिले पाउँछ त्यस्तै गरिकन हामीले गरेको पितृको नाउँमा गरेको दान पिण्डहरू पनि पितृहरू चराको रूपमा भएका रहेछन् भने चराको जुन आहारा हो किरा फट्याङ्ग्राहरू हो त्यही रूपमा पितृहरूले ग्रहण गर्दछन् अब पितृहरू मनुष्य रूपमा भएको रहेछन् भने उनीहरूले त्यस्तै गरिकन अब धान चामल अब अथवा फल वस्त्र आदिको रूपमा उनीहरूले ग्रहण गर्दछन् पितृहरूले अब पशुको रूप लिएका रहेछन् भनेदेखि घाँसको रूपमा अथवा अरू चाहिँ खोलेको रूपमा अरू चाहिँ नि तृण परालहरूको रूपमा उनीहरूले प्राप्त गर्दछन् हामीले दिएको चिज द्रव्यको रूपमा हो द्रव्यको रूपमा अथवा त्यसलाई रुपियाँ पैसाको रूपमा कसैलाई दियो भनेर भने
त्यो जुनसुकै चिज पनि दिएको हुन्छ। कसैलाई विपन्न भएको व्यक्तिलाई हामीले केही रुपियाँको सहायता गऱ्यौँ भनेर भने उसले त्यसले पुस्तक किन्न पनि सक्दछ, चामल दाल तरकारी पनि किन्न सक्दछ, फलफुल किन्न पनि सक्दछ, लुगा किन्न पनि सक्दछ। जसरी उसले त्यसरी प्राप्त गर्दछ त्यस्तै गरिकन हामीले गरेको पितृको लागि दिएको अन्न जल फल आदि जे चिज छन् त्यो पितृलाई प्राप्त हुन्छ। त्यसलाई माध्यम बनाएर त्यसबाट उनीहरूले विनिमय गरेर आफूलाई चाहिने जुन योनिमा उनीहरू प्राप्त भएका छन् त्यही योनिमा त्यो चिज उनीहरूलाई प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। र विशेष गरिकन अमावास्या भनेको औँसी पितृकै तिथि भएको हुनाले त्यो बेलामा उनीहरूले अब मेरो सन्तानहरूले मलाई आज केही दिन्छन् भन्ने आशाले उनीहरू आफ्नो सन्तानको घरमा उनीहरू प्राप्त हुन्छन्। त त्यो प्राप्त भएको बेलामा उनीहरूको नाउँमा श्रद्धापूर्वक केही दिनु उनीहरूको सन्तुष्टिको लागि हो। यसरी दिएको चिजले उनीहरूलाई सन्तुष्टि मिल्दछ, उनीहरूको तृप्ति हुन्छ, उनीहरू खुसी हुन्छन्। उनीहरू खुसी भइसकेपछि उनीहरूले यो भौतिक संसारमा 16 दिनसम्मको पितृपक्ष अर्थात् 16 श्राद्ध समापन गरिने भएकाले यस दिनलाई पितृ विसर्जन अमावस्या पनि भनिन्छ। यस दिन पितृलोकबाट पितृपक्षमा पृथ्वीमा आएका पितृहरू भोजनादिबाट तृप्त भई आफ्नो लोकमा फिर्ता जाने जनविश्वास रहेको छ। 16 श्राद्धको समयमा आफ्ना पितृहरू घरको अगाडि आएर आफ्ना सन्तानबाट तर्पण जल पिण्डदानको आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। आजको दिन पितृहरू फर्कने दिन भएकाले साँझमा पितृहरूको फोटो राखी दियो बालेर खीर बनाएर अर्पण गर्नु राम्रो मानिन्छ। श्राद्ध गरिसकेको भए पनि पितृहरूलाई सम्झनाले आशीर्वाद प्राप्त हुन्छ। एउटा भनाइ पनि छ, देउताले दिन्छन् पितृहरूले हर्छन्, त्यसैले आफ्ना पितृहरूलाई खुसी पार्नु पर्दछ। 16 श्राद्धपछि तुरुन्तै दुर्गा पक्ष, विजया दशमी तथा शुभ दीपावली आउँछ। तर पहिलो पितृहरूको आशीर्वाद लिनु पर्दछ अनि देवताहरूको पूजा गर्नुपर्ने मान्यता छ। मकर मेला व्यवस्थापनका लागि काभ्रेको पनौतीमा पूर्वाधार निर्माण गरिएको छ। मेला व्यवस्थापन एवं संरचना निर्माणका लागि नगरपालिकाबाट बजेट विनियोजन गरिएको हो। सो रकमबाट प्रवेशद्वार निर्माण, पुण्यमाता खोलामा बहने ढल व्यवस्थापन, अस्थायी शौचालय निर्माण, सरसफाई लगायत काम गरिएको नगरपालिकाले जनाएको छ। प्रत्येक 12 वर्षमा मकर सङ्क्रान्तिका दिनदेखि 1 महिनासम्म आयोजना हुने सो मेला माघ महिनाभर लाग्ने गर्दछ। मेलामा त्रिवेणी घाटमा स्नान गरी त्यहाँको जल हत्केलामा राखेर उत्तरपट्टि रहेको गोरखनाथलाई चढाउनाले पुण्य मिल्नुको साथै मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। काभ्रेको पनौती नगरपालिका 6 र 7 को संगम स्थल त्रिवेणी घाटमा 12 वर्षमा लाग्ने मकर मेलाको लागि पूर्वाधार निर्माण भएको छ। मेला सुरु हुन करिब 4 महिना मात्र बाँकी रहेको छ। मेला व्यवस्थापन एवं संरचना निर्माणका लागि नगरपालिकाबाट 5 करोड बजेट विनियोजन गरी प्रवेशद्वार निर्माण, पुण्यमाता खोलामा बग्ने ढल व्यवस्थापन, अस्थायी शौचालय निर्माण, सरसफाई लगायत काम गरिएको नगरपालिकाले जनाएको छ। पुरातात्विक महत्त्वको मन्दिरको सहर काभ्रे पलाञ्चोक जिल्लाको पनौतीमा 12 वर्षमा लाग्ने मकर मेलाका लागि संरचना निर्माण गरिने भएको हो। मेला भन्न आउने भक्तजनका लागि सहज र व्यवस्थित गराउन मेला व्यवस्थापन समिति गठन गर्नका साथै सम्बन्धित ओडाले पनि आफ्नो क्षेत्रभित्र आवश्यक तयारीका लागि छुट्टै योजना बनाएर अघि बढ्ने जनाइएको छ। अहिले पूर्वाधार निर्माणको काम अन्तर्गत पुण्यमाता र रोशी खोलामा 3 बेली ब्रिज, नदीमा स्नानको लागि सिँढी, पानी ट्याङ्की, पैदल मार्ग र सवारी साधनको वैकल्पिक मार्ग निर्माण गर्नका साथै खोलालाई सुरक्षित राख्न ढल निकासको काम भइरहेको बताइएको छ। नगर प्रमुख भीम नेउपानेका अनुसार पूर्वाधारको काम सकेपछि तिहार लगत्तै मकर मेला व्यवस्थापन समिति गठन गरेर आवश्यक थप कामका लागि योजना बनाएर अगाडि बढ्ने बताउनु भएको छ। अहिले त्रिवेणी घाटको मन्दिर जीर्णोद्धार गर्नका साथै छानामा सरसफाई गर्ने काम भइरहेको छ। यसैगरी मेला आयोजना गर्ने प्रमुख स्थान त्रिवेणी घाटमा स्नान गर्न र गोरखनाथ मन्दिरसम्म आवत जावतमा सहज तुल्याउन तयारी भइरहेको जनाइएको छ। प्रत्येक 12 वर्षमा मकर सङ्क्रान्तिका दिनदेखि 1 महिनासम्म आयोजना हुने सो मेला माघ महिनाभर लाग्ने गर्दछ।
मेलामा नेपालबाट मात्र नभई भारतको उत्तर प्रयागबाट समेत तीर्थालु स्नान गर्न आउने गर्छन्। मेलाको प्रमुख स्थल त्रिवेणी घाटमा स्नान गरी त्यहाँको जल हत्केलामा राखेर उत्तरपट्टि रहेको कुञ्जगिरी पर्वत अर्थात् गोरखनाथ डाँडामा रहेको गोरखनाथलाई चढाउनाले ठूलो पुण्य मिल्ने र मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। लीलावती र पुण्यमाता खोलासँगै गोरखनाथ मन्दिरको मुनि रहेको ब्रह्मायणी मन्दिरभित्रबाट बग्ने बाहेक गुप्त रूपमा ब्रह्मायणी मन्दिरको तलबाट पद्मावती नदी बगेर मिसिएकाले त्रिवेणी घाट भनिएको हो। सो स्थलमा जन्मेदेखि मृत्युसम्मका धार्मिक क्रियाकलाप समेत गरिन्छ। राजा प्रताप मल्लले विक्रम सम्वत 1727 रानी पोखरी बनाइसकेपछि विभिन्न तीर्थस्थलको जल राख्दा त्रिवेणी घाटको जल पनि राखेको कुरा इतिहासमा उल्लेख छ। म्याग्दीको ताकम गाउँमा वर्षौंदेखि चल्दै आएका धर्मभकारी अन्न भर्ने चलन अहिले पनि कायम छ। प्रविधिको पहुँच र यातायातको सुविधाका कारण कतिपय स्थानीय चलन सिप र प्रविधि लोप भइरहेका अवस्थामा भने सो चलन अहिले पनि जीवन्त रहेको छ। यहाँ धौलागिरी गाउँपालिका 7 ताकमा प्राचीन चलनलाई निरन्तरता दिने उद्देश्यले सहकारी संस्था नै गठन गरेर धर्मभकारीमा अन्न भर्ने र सङ्कट परेको व्यक्तिलाई वितरण गर्ने गरिएको छ। पहिला अतिवृष्टि, अल्पवृष्टि, अनावृष्टि, प्राकृतिक प्रकोप लगायतका समस्या आइपर्दा अन्नको सङ्कट हुन नदिन धेरै ठाउँमा यस्ता धर्मभकारी स्थापना हुने गरेको पाइन्छ। सडकको पहुँच पुगेपछि आयातित खाद्यान्नको उपलब्धताले यो चलन अन्य ठाउँमा हराउँदै गएका छन्। उक्त गाउँमा प्रगतिशील महिला अन्न बचत तथा कृषि सहकारी संस्थाले साबिकको ताकम गाविस 4 मा सञ्चालन गरेको धर्मभकारी अझै पनि सञ्चालनमा रहेको र यसलाई थप व्यवस्थित गर्दै लैजान थालिएको जनाएको हो। पहिला गाउँमा चाडबाडको समयमा चामल नपाइने भएकाले मङ्सिरमा धान उठाएपछि सदस्यसँग सङ्कलन गरेर धर्मभकारीमा राख्ने पुरानो चलन थियो। चाडबाडको सिजन पारेर भदौ असोजमा आवश्यक पर्ने सदस्यलाई धान उपलब्ध गराइने चलन रहेको पनि बताइन्छ। अन्न भकारीलाई व्यवस्थित गर्नका लागि स्थानीयबाट जग्गा दान मार्फत प्राप्त भएपछि सोही जग्गामा भवन निर्माण गरेर धर्मभकारी स्थापना गरिएको बताइएको छ। धर्मभकारीमा अहिले 45 मुरी धान जम्मा भएको बताइएको छ। आगामी दिनमा कोदो, मकै लगायतका अन्य अन्न पनि सङ्कलन गर्ने योजना रहेको छ। 90 जना शेयर सदस्य रहेको संस्थाले शेयर सदस्यसँग शेयरका रूपमा धान सङ्कलन गर्ने र सङ्कटका समयमा सदस्यलाई नै उपलब्ध गराउँदै आएको छ। संस्थाबाट धान लैजाने सदस्यले मङ्सिरमा 5 पाथीको थप 1 पाथी सहित संस्थामा बुझाउनु पर्दछ। धान लगेका सदस्यले मङ्सिरमा धान नै उपलब्ध गराउनुपर्छ। धानको सट्टा पैसा दिन पाइँदैन। चाडबाडका समयमा चामल अभाव हुने भएकाले विगतमा यो निकै प्रभावकारी रहेको बताइएको छ। पहिले सडकको पहुँच नभएकाले चाडबाडको समयमा चामल नपाइने समस्या थियो। त्यतिबेला धर्मभकारी आवश्यक ठानेर स्थानीय अगुवाले यसको सञ्चालन गरेकोमा पछि यसलाई सहकारी मार्फत व्यवस्थापन गर्दै आएको स्थानीयवासीको भनाइ छ। गाउँमा चाडबाडका समयमा चामलको समस्या हुन नदिन महिलालाई सङ्गठित भएर काम गर्न र नेतृत्व विकासका लागि सहयोग पुगोस् भनेर धर्मभकारी सञ्चालन गरिएको र यसको संरक्षणको जिम्मा महिला सहकारीलाई दिएको पनि जनाइएको छ। चाडपर्व नजिकिएसँगै आन्तरिक पर्यटकको सङ्ख्या बढ्दै गएको छ। चाडपर्वमा आन्तरिक पर्यटकको सङ्ख्या बढ्नुले यस क्षेत्रमा लागेका व्यवसायी तथा कामदारमा फेरि आशा देखिन थालेको छ। कोरोनाको खोप आएसँगै बिस्तारै पछिल्लो समय जनजीवन सामान्य हुँदै गएको छ। विदेशी पर्यटकको सङ्ख्यामा उल्लेख्य सुधार नभए पनि आन्तरिक पर्यटकको भने चहल पहल देखिन थालेको हो। पर्यटन क्षेत्र सरकारबाट उपेक्षित हुँदा भने चिन्ता थपिएको पर्यटन व्यवसायीहरूको गुनासो रहेको छ। एक रिपोर्ट। देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने पर्यटन व्यवसाय कोरोना महामारीले गर्दा सबैभन्दा बढी प्रभावित बन्यो। पर्यटन व्यवसायसँग आबद्ध कामदारहरू बेरोजगार भए। तर पछिल्लो समय सङ्क्रमण दर कम हुँदै जानु र चाडबाडमा आन्तरिक पर्यटकको सङ्ख्या बढ्नुले यस क्षेत्रमा लागेका व्यवसायी तथा कामदारमा फेरि आशा देखिन थालेको छ।
देश विदेशबाट वर्षेनी लाखौंको संख्यामा पर्यटक भित्र्याउने नेपाल कोरोनाका कारण करिब 1.5 वर्षसम्म थला पर्यो। नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने यो क्षेत्र कोरोनाको चपेटामा परेसँगै यो व्यवसायसँग जोडिएका लगानीकर्तादेखि कामदारसम्म लगानी गुमाउनु पर्ने अवस्थाका साथै रोजगार नै गुमाउने अवस्थामा पुगे। कोरोनाको खोप आएसँगै बिस्तारै पछिल्लो समय जनजीवन सामान्य हुँदै गएको छ भने विदेशी पर्यटकको संख्यामा उल्लेख्य सुधार नभए पनि आन्तरिक पर्यटकको भने चहल पहल देखिन थालेको छ। तर लाखौंलाई रोजगार दिने देशको अर्थतन्त्रलाई महत्त्वपूर्ण योगदान पुर्याउने पर्यटन क्षेत्र सरकारबाट उपेक्षित हुँदा भने चिन्ता थपिएको पर्यटन व्यवसायीहरूको गुनासो रहेको छ। सरकारले नेपालमा पर्यटकहरू आउने वातावरण बनाउन र विभिन्न देशका सञ्चारकर्मीहरूलाई नेपाल बोलाएर नेपाल अब पर्यटकहरूको लागि सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्न ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष राजुमान जङ्गलको आग्रह रहेको छ। अहिले सरकारले जुन चाहिँ रात्रिकालीन व्यवसाय खोल्ने भन्ने कुरा गर्नुभएको छ त्यो सकारात्मक हो। अहिले ठमेल लगायत नेपालको सम्पूर्ण पर्यटन क्षेत्रमा बाह्य पर्यटक नभएको समयमा अहिले आन्तरिक पर्यटक स्वदेशी पर्यटकबाट नै धान्न सकिने व्यवसाय रात्रिकालीन पनि हो र हामीले लकडाउन अगाडिदेखि नै यसलाई 24 घण्टा भनेर हामीले गरेका थियौँ र यसकै लागि हामी फेरि 24 घण्टा रात्रिकालीन व्यवसाय सञ्चालन हुनुपर्छ भन्ने कुरामा भन्नको लागि हामी गृह मन्त्रालय पनि गयौँ। गृहमन्त्रीसँग पनि हामीले कुरा गऱ्यौँ, उहाँ पनि सकारात्मक हुनुहुन्छ। जुन अहिले जुन यो समय सीमा परिधिहरू छन् त्यसलाई हटाएर 24 घण्टाको चाहिँ गरिदियो भने देशले तिनवटा कुरामा चाहिँ नि फाइदा लिन सक्छन्। एउटा कुरा रात्रिकालीन व्यवसाय सञ्चालन हुन बित्तिकै हामीले भनेका थियौँ 50,000 मजदुरहरूले काम पाउँछन्। दोस्रो कुरा अहिले यस्तो परिस्थितिमा व्यवसायहरूसँग पैसा नहुँदाखेरि घरधनीले पनि त भाडा पाएको छैन, बैंकले ब्याज पाएको छैन र यदि सञ्चालन राम्रोसँग गर्न दिइयो भने चाहिँ नि यी दुईजनालाई पनि फाइदा हुन्छ। अब तेस्रो कुरा देशबाट युवाहरू पलायन हुने अवस्थामा भइरहेको समयमा अब यहीँ चाहिँ मजदुरी गर्न पाउँछन् भने त देशबाट युवा पलायन पनि हुँदैनन्। राज्यले के सोच्दैनन् भन्दाखेरि देशमा भएको उद्योग व्यापार व्यवसायमा कसरी स्थिरता लिएर आउने र भएको युवालाई कसरी यहीँ नै परिचालन गर्ने, कसरी उहाँलाई चाहिँ रोजगारी दिने भन्ने कुरामा ध्यान दिन नसक्दाखेरि नै युवाहरू बेरोजगार भएर विदेशीको हामीले पाएका छौँ। अब स्वरोजगार भन्नुहुन्छ, स्वरोजगारले पनि अनेक डकुमेन्टहरूको चाहिँ कारणले स्वरोजगार भन्ने कुरा पनि त्यति भइएन। तर रोजगारी दिएको ठाउँलाई चाहिँ नि उहाँले चाहिँ नि निरन्तर रूपमा चलायमान बन्न दियो भने चाहिँ नि रात्रिकालीन व्यवसायले पनि सबैलाई रोजगारी र मनोरञ्जन दिन सक्छ र यसमा अलिकति चुनौती र बाधाहरू छन्। यसमा अलि हुने नेगेटिभ र पोजिटिभ थिङमा अलिकति होला र अवाञ्छनीय क्रियाकलापहरू राति हुने भएकोले नेपाल सरकारले सम्बन्धित निकायबाट ठमेल पर्यटन सङ्घ हामी पनि उहाँसँग सहकार्य गरेर ती कुराहरूलाई निरुत्साहित गर्नतिर हामी लाग्नुपर्छ जस्तो हामीलाई लाग्छ। पर्यटन व्यवसायलाई पहिलाकै शैलीमा फर्काउन सरकारको ध्यान आकर्षण हुनु जरुरी देखिन्छ भने पर्यटन व्यवसायलाई थप उत्साह भर्दै यो क्षेत्रलाई अझ माथि लैजानु आवश्यक छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज 16 श्राद्धको अन्तिम दिन औँसी तिथि। औँसीको मालिक नै पितृहरू मानिने हुनाले यो तिथि पितृहरूको लागि अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा लिइने। आजको दिन पितृपक्षको अन्य तिथिमा विभिन्न कारणले रोकिएको श्राद्ध आज गरिने। यस दिन गरिएको पितृकर्मले पितृहरूको जुन अवस्थामा छन् त्यही अवस्थामा रहेर पिण्डदान, तर्पण र सिद्धादान पाउने मान्यता रहेको। 16 श्राद्धको समयमा पितृहरू घरको अगाडि आएर आफ्ना सन्तानबाट तर्पण, जल र पिण्डदानको आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता अनुरूप श्राद्ध गर्ने गरिएको। मकर मेला व्यवस्थापनका लागि काभ्रेको पनौतीमा पूर्वाधार निर्माण, मेला व्यवस्थापन एवं संरचना निर्माणमा प्रवेशद्वार, पुण्यमाता खोलामा बहने ढल व्यवस्थापन, अस्थायी शौचालय निर्माण, सरसफाई लगायत काम गरिएको नगरपालिकाले जनाएको।
प्रत्येक 12 वर्षमा मकर सङ्क्रान्तिका दिनदेखि 1 महिनासम्म आयोजना हुने सो मेला माघ महिनाभर लाग्ने। मेलामा त्रिवेणी घाटमा स्नान गरी त्यहाँको जल हत्केलामा राखेर उत्तरपट्टि रहेको गोरखनाथलाई चढाउनाले पुण्य मिल्नुको साथै मनोकांक्षा पूरा हुने विश्वास। चाडपर्व नजिकिएसँगै आन्तरिक पर्यटकको सङ्ख्या बढ्दै। चाडपर्वमा आन्तरिक पर्यटकको सङ्ख्या बढ्नुले यस क्षेत्रमा लागेका व्यवसायी तथा कामदारमा आशा देखिन थाले। पछिल्लो समय जनजीवन सामान्य हुँदै गएकाले विदेशी पर्यटकको सङ्ख्यामा उल्लेख्य सुधार नभए पनि आन्तरिक पर्यटकको भने चहल पहल। पर्यटन क्षेत्र सरकारबाट उपेक्षित हुँदा भने चिन्ता थपिएको पर्यटन व्यवसायीहरूको गुनासो। धर्म भकारीमा अन्न बढ्ने चलन कायमै। पहिला अतिवृष्टि, अल्पवृष्टि, अनावृष्टि, प्राकृतिक प्रकोप लगायतका समस्या आइपर्दा अन्नको सङ्कट हुन नदिन धर्म भकारी स्थापना गरिएको। प्रविधिको पहुँच र यातायातको सुविधाका कारण कतिपय स्थानीय चलन, सिप र प्रविधि लोप भइरहेका अवस्थामा भने सो चलन अहिले पनि जीवन्त रहेको। चाडबाडको सिजन पारेर आवश्यक पर्ने सदस्यलाई धान उपलब्ध गराइने चलन रहेको धर्म भकारीलाई दिगो राख्न व्यवस्थित गर्दै लैजान अहिले थाल्यो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जुडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाद, भक्ति दर्शन टेलिभिजन एसडी।